क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा तमुवान राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कृष्णबहादुर गुरुङज्यू, यहाँलाई स्वागत छ भैरवी न्युजमा। धन्यवाद। हाम्रो सामु उपस्थित हुनुहुन्छ। यहाँको हामी कार्यक्रमको सुरुवातमै यहाँलाई जोड्न चाह्यौँ। यहाँको फर्स्टमा राजनीति ब्याकग्राउन्ड, हजुरले राजनीति सुरुवात गर्दा र राजनीतिमा अगाडि बढ्दा कस्तो महसुस गर्नुभएको छ, अनि राजनीतिलाई कसरी अगाडि लैजान पर्छ भन्ने यहाँको आग्रह छ, र यहाँको राजनीति ब्याकग्राउन्ड कसरी अगाडि बढ्यो? यो राजनीतिक जीवनमा म विद्यार्थी कालदेखि नै एउटा ममा जिज्ञासा प्रभाव भइरहन्थ्यो। यो समाज कसरी बनेको होला, यो समाजमा र कोही धेरै सम्पत्तिका मालिक र जनताका पनि मालिक जस्ता देखिन्, र कोही असाध्यै गरिब जसले आफ्नो दिनचर्या जीवन निर्वाह गर्नका निमित्त 6 महिना अथवा चाहिँ वर्षको आधा जति समय भारत प्रवासतिर चाहिँ उनीहरूले बिताउने गर्थे, र यहीँ पनि हलो जोतेर कसैले आफ्नो जीवन निर्वाह गरिरहेका हुन्थे। त कसैले तिनीहरूमाथि ब्याज लिने लगायतका ठुला चाहिँ तपाईँको धनहरू चौपाजो लगाउने र चाहिँ ब्याज असुल गर्ने र कतिको उठीबास गरिरहेको मैले देख्थेँ। मलाई जिज्ञासा उठ्थ्यो, यो प्रकृतिमा यस्तो किन हुन्छ? प्रकृति अथवा चाहिँ प्रकृतिमा जो मानवीय भूमिका जो छ, प्रकृति स्वतन्त्र छ, तर यसमा मानवीय भूमिका किन नियन्त्रित छ? अनि प्राकृतिक समानतामा किन यसको वितरणमा चाहिँ असमानता ल्याइन्छ त? यस्ता जिज्ञासाहरू, यस्ता खालका जिज्ञासाहरू थुप्रै मेरो मनोविज्ञानमा आइरहन्थे। मेरो मनोविज्ञानमा यसको प्रभाव परिरहन्थ्यो। र यद्यपि मैले पछाडि चाहिँ अनि यो डाँडीमाडीमा पढ्दै जाँदा त्यहाँ चाहिँ त्यतिखेर यो नेपाल मजदुर किसान पार्टी समर्पित अखिल क्रान्तिकारी हो एउटा मलाई याद छ। त्यहाँ चाहिँ तत्काल एउटा कृष्ण आचार्य भन्ने विद्यार्थी हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको गोप्य ढङ्गले त्यो सङ्गठन गर्नुहुन्छ भन्ने बुझेपछि अनि त्यसपछि अब त्यस्तो अलि हामीभन्दा अगाडिका साथीहरू अनि चाहिँ यता हाम्रो गणेश रावतहरू यिनीहरू साथीहरू चाहिँ उहाँहरू एक ठाउँमा एक दुई ठाउँमा यस्तो बसेको थाहा भयो चाहिँ हामीले त्यहाँ बुझ्न चाहन्थ्यौँ। तर पनि अलि हामी सानो क्लास 7-8 क्लास के अरे 8 क्लासको विद्यार्थीलाई, उनीहरू 10 क्लासको विद्यार्थी त्यति, अनि चाहिँ हामीलाई उहाँहरूले अब धेरै कुरा दिन चाहनुहुन्थेन, महत्त्व दिन चाहनुहुँदैन। तर पनि पछि मलाई जिज्ञासा लाग्थ्यो किन यसरी हुन्छ, यो किन हो, के हो यो भनेर म जिज्ञासा राख्दै जाने क्रममा उहाँहरूसँग प्रष्ट भएँ म। यसको एउटा यो संसारमा चाहिँ तपाईँको स्वतन्त्र प्रकृतिमाथि असमान वितरणको एउटा चाहिँ तपाईँको मानवीय एउटा जालो छ यहाँ। यसलाई च्यात्नको लागि राजनीतिक प्रयास अथवा त्यसमा पनि वर्ग सङ्घर्ष अचुक हतियार हो भन्ने मेरो दिमागमा धेरै पछि थाहा भयो। मैले पनि आफ्नो गन्तव्य त्यतैतिर बढाएँ। बढाउने क्रममा अनि त्यहाँ चाहिँ अब हामीले गोप्यमै त्यहाँ चाहिँ मलाई पनि विद्यार्थी कमिटीमा राखियो। अनि त्यसपछि मलाई अर्को घटनाले मलाई प्रभाव पार्यो। अनि 43 सालको निर्वाचनमा अनि प्रधान पञ्चको निर्वाचनमा मेरो मामा दानबहादुर गुरुङ यहाँ चाहिँ गाविस प्रधान पञ्चायत भनौँ, त्यतिखेर गाउँ पञ्चायतको प्रधान पञ्च लड्नुभयो। र अनि चाहिँ त्यो गाउँ पञ्चायतको प्रधान पञ्च लड्ने बेला म सानो त सानै थिएँ। म चाहिँ त्यस्तै 13-14 वर्षको उमेर थियो मेरो। तर पनि ममा धेरै चाहिँ राजनीतिक घटनाहरू मेरो जीवनमा चाहिँ घटे। किन भन्दा त्यो चुनावमा प्रत्यक्ष मैले जोडिनु पर्ने भयो। अनि चाहिँ उहाँलाई अब कसरी जिताउने, के गर्ने भन्ने विषयमा अनि चाहिँ धेरै ठाउँमा झडपहरू भए। यसले गर्दा अनि बिस्तारै राजनीतिप्रति मलाई उद्धत गर्दै गयो। त्यसले के प्रभावित गर्यो त मलाई भन्दा, जीवनमा यदि केही छ भने त्यो मुक्तिको बाटो भनेको एउटा मात्र त राजनीति। बिस्तारै म चाहिँ त्यसपछि गएर राजनीतिप्रति उद्धत हुँदै गएँ र म चाहिँ यसरी राजनीतिमा प्रवेश गरेँ। र अनि अन्ततगत नेपाल मजदुर किसान पार्टीको म चाहिँ विद्यार्थी कालबाट चाहिँ 43 पछि म प्रभावित भएँ। 48मा चाहिँ यहाँ देवीराम जयसी अध्यक्ष, म चाहिँ यो कुशलदानी गाउँ कमिटी नेपाल मजदुर किसान पार्टीको सचिव भएर अनि चाहिँ तपाईँको हामी अगाडि बढ्यौँ। र 51 सालको निर्वाचनमा म सचिव नै थिएँ र तत्कालीन विनोद कुमार शाहलाई जिताउने कुरामा हामी चाहिँ लाग्यौँ।
एउटा घर छोडेर सारा चाहिँ तपाईँको लागेर हामीले उहाँलाई विजयी पनि गरायौँ। अनि त्यसपछि मेरो जीवनमा राजनीतिक एउटा परिक्रमा सुरु भयो। मेरो जीवनको राजनीतिक परिक्रमा आरम्भ भयो, अलिकतिमा आरम्भ भयो। एउटा राजनीतिक स्टेजबाट चाहिँ मेरो जीवन अगाडि बढ्यो र अब त्यसले गर्दा पछाडि जाँदाखेरि गतिक्रम अगाडि बढ्दै गर्दा हजुरले राजनीतिमा लिनुपर्ने उपलब्धि अनि जनताबाट लिनुपर्ने निर्वाचित हुने कुरा हजुरसँग केही रह्यो? हजुरको पूर्व गाउँबाट अनि केही त्यस्तो छ? हजुर कुनैमा निर्वाचित हुनुभएको हो? म चाहिँ त्यसपछि तपाईँको म चाहिँ 51 सालमा त्यो घटनापछि अनि 52 सालको लास्टतिर अब यही 51 सालको वरिपरि मलाई मितिकण्ठ भएन। नेपाल मजदुर किसान पार्टीबाट चाहिँ पार्टी छोडेर विनोद शाह नेकपा एमालेमा गएपछि नेपाल मजदुर किसान पार्टीको ठुलो किल्ला दैलेखमा भत्कियो। त्यो सँगसँगै हामी युवाहरू पनि त्यहाँबाट हामी तितर भयौँ र अनि 51 सालको अन्तिमतिर हामी नेकपा माओवादी, त्यतिखेर नेकपा माओवादी भनिन्थेन, सम्बद्ध मोर्चालाई चाहिँ त्यतिखेर के भनिन्थ्यो भन्दाखेरि जनमोर्चा संयुक्त जनमोर्चामा हामी प्रवेश गऱ्यौँ। त्यतिखेर चाहिँ तपाईँको यो अहिले भर्खरै बित्नु भएको खड्गबहादुर गुरुङ अनि चाहिँ तपाईँको यहाँको अनि थानबहादुर सुनार अनि म लगायतको यहाँको केही साथीहरू हामी प्रवेश गऱ्यौँ र अनि चाहिँ मेरो राजनीतिक यात्रा अझ घनीभूत बन्न गयो र घनीभूत बन्दै जाँदा 54 को निर्वाचनमा अब मिलेर अनि चुनाव लड्ने म आफ्नै पार्टीको तर्फबाट हामी लड्नेमा तयारी थियौँ। तर पनि एउटा के कुरा भयो त भन्दाखेरि मेरो मामाकै पहलमा अब चाहिँ तपाईँको गाविस अध्यक्ष चाहिँ तपाईँको नेकपा एमालेको तर्फबाट पुरानो तर्फबाट प्रेमबहादुर बुढा तपाईँ पनि नेकपा एमालेकै चुनाव चिन्ह लिएर तपाईँले भोलि बिहान एमाले स्वीकार्नु नस्वीकार्नु तत्कालको लागि अनि तपाईँ पनि गाविसको उपाध्यक्ष लड्नुपर्छ भनिसकेपछि मैले चाहिँ अनि 54 को निर्वाचन ज्येष्ठ अनि चाहिँ तपाईँको 10 गतेको निर्वाचनबाट म चाहिँ विजयी भएँ, गाविस उपाध्यक्षमा निर्वाचित भएँ। अनि त्यस हजुर गाविस अध्यक्षमा निर्वाचित भइराख्दा आफ्नो कार्यकाल पुरा गर्दै जानुभयो, राजनीतिक क्रम तपाईँको अगाडि बढ्दै गयो। राजनीतिक क्रम अगाडि बढ्दै जाँदा हजुर अहिले शीर्ष नेता, यहाँको लिडर बन्नुभयो। हरेक कालखण्डमा, हरेक परिस्थितिमा, हरेक राजनीति परिवेशमा लिडर गर्दै, नेतृत्व गर्दै अगाडि बढ्दा अहिले केन्द्रीय सदस्य अथवा तमुवान मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष भइराख्नु भएको छ। हामी यहाँका सबै जनसमुदायले गौरवान्वित छौँ। अहिलेको तत्कालीन परिस्थितिमा जाँदा अहिले नेपालमा विश्व आक्रान्त छ, विश्व भयावह छ। कोभिड-19ले विश्वलाई आक्रान्त बनाइराखेको छ। यसबाट सकारात्मक सल्लाह सुझावसहित आम नेपाली जनसमुदाय अथवा भैरवी निवासी, दैलेख निवासी, कर्णाली प्रदेश निवासी समुदायलाई कसरी अगाडि बढ्न र सचेत भएर अगाडि बढ्न हजुरको कुन तर्क र कुन तरिकाको आग्रह हुन्छ जनसमुदायमा? यो चाहिँ असाध्यै संवेदनशील कुरा र एउटा मानवीय जगतमा विश्वकै लागि, विश्व मानवीय समुदायको लागि एउटा ठुलो परिघटना हो। यो घटनासँग हामीले पार्टी अथवा कुनै भूगोल अथवा त्यो बाहेक कुनै पनि मानवीय त्यस्ता चाहिँ तपाईँको विविधताहरू जो चाहिँ तपाईँको मानवलाई अलग अलग समुदाय अथवा चाहिँ कुनै भूगोलमा विभाजन गर्ने कुराले यसलाई चाहिँ तपाईँको छेक्दैन र छेक्नु पनि हुँदैन र यो अहिले सिङ्गो मानव जगतको च्यालेन्ज बनेको छ। यसका निमित्त हामी मानव जगतले सम्पूर्ण मानवीय आधारमा एक अर्काले अथवा एक अर्काको परिपूरकको ढङ्गले हामी चाहिँ तपाईँको जब चाहिँ एक अर्कालाई बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने र एक अर्काको समझदारीमा अगाडि बढ्यौँ भने यसलाई हामी प्रस्तुत गर्न सक्छौँ। र त्यसको सबभन्दा सजिलो तरिका भनेको अहिलेको लकडाउन हो। लकडाउन भन्दा बित्तिकै मान्छेहरू अब त्यो चाहिँ जहाँनिर छ त्यसको भित्रै चाहिँ उसलाई लक गरेर राख्ने भन्ने हो। अब त्यो त्यही त्यसको अन्डरमा राख्ने भन्ने हो। यसलाई चाहिँ उल्लङ्घन गरेनौँ भने हामीलाई लाग्छ त्यसलाई एक्लाउँछौँ र त्यो चाहिँ तपाईँको त्यो एक्लिँदै गयो भने त्यो जुन ठाउँमा जुन भूगोलमा छ त्यो त्यहीँ मर्नेछ र फेरि मानव जाति फेरि स्वतन्त्र हुनेछ र आम समुदायलाई लकडाउनको पूर्ण पालना गर्नको निमित्त हजुरको अनुरोध यहाँ समक्ष प्रस्तुत गर्नुभयो। अब यसै विषयमा म यहाँ अहिले नेपालमा अर्को जल्दो बल्दो विषय बनेको छ। नेपालमा जति बेला सङ्कट पर्छ त्यति बेला विदेशी छिमेकी मुलुकले हस्तक्षेप गर्छ र जति बेला
महामारी भूकम्प आएको थियो, त्यति बेला देशमा नाकाबन्दी गरेर छिमेकी राष्ट्र भारतले हमला गरेको थियो भने अहिले नेपाल विश्व आक्रान्त भइराखेको बेला, नेपाल पनि आक्रान्त भइराखेको बेला जस्तै सीमाको हस्तक्षेप गरेर भारतले नेपाललाई एउटा प्रकारको थिचोमिचो पार्ने परिस्थितिमा अगाडि बढाइराखेको छ, जसको बारेमा तपाईँ जानकार हुनुहुन्छ। कालापानी, लिम्पियाधुरा र लिपु लेकको बारेमा यहाँ देशमा आक्रान्त मचेको छ। यसको बारेमा हजुरको दृष्टिकोण के छ र हजुरको पार्टीको दृष्टिकोण के, यहाँले प्रश्न पारिदिन अनुरोध गर्दछु। यो चाहिँ कोरोना जस्तै एउटा अर्को महत्त्वपूर्ण सवाल। अब यो राष्ट्रिय सवाल जो छ, जनताको जीवन स्तरको रक्षा सँगसँगै देशको भूगोलको रक्षा गर्नु पनि आम स्वाभिमान नेपालीको कर्तव्यभित्र पर्दछ, अथवा आम हरेक देशका नागरिकहरूको त्यो कर्तव्य हुन आउँछ, जो चाहिँ आफ्नो नेपाल अथवा नेपाल जस्तै कुनै पनि भूगोलको रक्षा गर्नु उसको एउटा पहिलो क्याटेगोरीभित्र दायित्वभित्र पर्दछ। जस्तै अहिले चाहिँ तपाईँको हामीलाई लागिरहेको कुरा के हो भन्दा, कालापानीमा कसरी सेना रह्यो भन्ने बारेमा यहाँहरू पनि थुप्रै साथीहरूले भनिसक्नु भएको छ। यस्तै युट्युब च्यानलहरू अनि चाहिँ तपाईँको यो अनि राष्ट्रिय प्रसारणमा भएका चाहिँ च्यानलहरूबाट धेरै कुराहरू आइसकेका छन्, त्यसलाई धेरै व्याख्या गर्न म चाहन्न। यद्यपि मलाई के लाग्छ भन्दा, एउटा चाहिँ तपाईँको एरिस्टोटलको भनाइ छ, जब तानाशाह चाहिँ तपाईँको जब तानाशाह जन्मन्छ देशमा कुनै न कुनै खालका ठुला घटनाहरू घट्ने गर्छन्, अथवा घटना वा परिघटनाले जेसुकै मोड लिन सक्छ। नम्बर 1 त्यो कस्तो बेलामा जन्मन्छ भन्दाखेरि जब प्रजातन्त्र विद्रूप हुन्छ, जब प्रजातन्त्र विकृत हुन्छ, त्यसको गर्भबाट तानाशाह जन्मन्छ। र जब तानाशाह जन्मन्छ त्यो बेला देशमा जुनसुकै भयावह स्थिति आउन सक्छ। त्यसैले त्यो बेलामा नागरिकहरू असाध्यै सचेत हुनुपर्छ भन्ने जुन एरिस्टोटलको भनाइ थियो, त्यो नेपालीमा लागू हुन्छ। अहिले वर्तमान परिप्रेक्ष्यमा त्यो लागू भएको छ। अनि चाहिँ त्यो तानाशाहको काम के हुन्छ भन्दाखेरि आन्तरिक दमन गर्ने, आन्तरिक चाहिँ तपाईँको स्वाभिमान, आन्तरिक चाहिँ तपाईँको स्वतन्त्रता र आन्तरिक चाहिँ तपाईँको हरेक आन्तरिक किसिमका चाहिँ तपाईँको जुन पनि यसको सामरिक महत्त्वका विषयहरू हुन्छन्, त्यसलाई दमन गर्ने भएकोले त्यसको विरुद्ध बाहिरीय दमन जो भइरहेको छ, अथवा नेपोलियन बोनापार्टको चाहिँ तपाईँको एकीकरणको कुरा गरौँ, हिटलरहरूको उत्पत्तिको कुरा गऱ्यौँ भने त यहाँहरूले बुझ्नु भएको छ कि त्यो चाहिँ तपाईँको कुनै न कुनै चाहिँ तपाईँको तानाशाहले जब आन्तरिक दमन गर्न सुरु गर्छ, त्यसलाई मध्यनजर गर्दै बाहिरीय चाहिँ शासकहरूले त्यो देशमाथि भ्रमलुट गर्छन् र त्यो देशको सिमाना भत्काइदिन्छन्, र चाहिँ तपाईँको त्यो देशमा कुनै पनि घटनाहरू परिघटनाहरू हुनसक्छ। अहिले ठिक त्यसको चाहिँ तपाईँको एउटा नमुना हामी यसलाई भन्न सक्छौँ। जस्तै जो चाहिँ केपी ओलीले आन्तरिक चाहिँ तपाईँको दमन गरिरहेका छन्, उनले आन्तरिक अनि चाहिँ तपाईँको राजनीतिक दमन जो चलिरहेको छ, यतातिर विप्लव माओवादीहरूमाथि दमन छ, जसरी उनीहरूले अरू काङ्ग्रेसहरूलाई सिद्धाउने, अब उहाँले अस्ति संसदलाई नै अपहरण गर्ने, आफ्नो पार्टीमा चाहिँ तपाईँको जबरजस्ती जुटाउने, र त्यो मात्रै नभएर आन्तरिक भएका प्रचण्डहरू लगायत उनका वरिपरिका मान्छेहरूलाई अनि उनको पैतालाको धुलो मुनि टेक्ने चाहिँ जुन प्रयत्न गरिरहेछन्। अनि यसको चाहिँ तपाईँको कुनै न कुनै ढङ्गले अब चाहिँ तपाईँको यो मान्छेको यो चाहिँ तपाईँको तानाशाही प्रवृत्तिबाट बाहिरी जगतमा के पर्यो त भन्दाखेरि ऊ भित्रै व्यस्त भएको बेला हाम्रो सिमानामाथि हस्तक्षेप भएको छ। नम्बर 1 अहिलेका केपी ओली अहिलेको चाहिँ तपाईँको यो सीमा विवाद अथवा यो सीमा अतिक्रमणका चाहिँ तपाईँको यिनी मुख्य दोषी छन्, किनकि उनले बाहिरी अन्तर्राष्ट्रिय जगतप्रति उनको ध्यानै छैन। उनको ध्यान भनेको के हो त भन्दाखेरि पार्टी एकता गरे पहिला, अब त्यहाँभित्र आएका माओवादीहरूलाई कसरी किनारा तह लाउने, अनि एउटा त्यतातिर अभियान छ। अर्को ठुलो चाहिँ तपाईँको भ्रष्टाचार, उनका नजिकको मान्छेबाट ठुलो पैमानमा भ्रष्टाचार कसरी गराउने र त्यसलाई सेफ ल्यान्डिङ कसरी गर्ने, दोस्रो कुरा। र अब तेस्रो कुरा उनको के हो त भन्दाखेरि, अनि त्यो मात्र नभएर अनि यहाँका जाति वर्ग समुदायले जुन चाहिँ तपाईँको 10 वर्ष महान जनयुद्ध लगायत 19 जनआन्दोलन र दोस्रो जनआन्दोलन भनौँ, पहिलो जनआन्दोलन, यो सबैको महत्त्वलाई चाहिँ उनले जसरी चाहिँ तपाईँको आफ्नो मुट्ठीभित्र अथवा चाहिँ आफ्नो पैताला मुनि कुल्चिनका लागि जुन उनले चाहिँ तपाईँको दुस्साहस गरिरहेका छन्, यसको परिणाम अहिले भारतीय विस्तारवादले अनि चाहिँ तपाईँको लिपुलेखमा अहिले चाहिँ तपाईँको आफ्नो बाटो खन्ने र खनिरहेको बाटो एउटा चाहिँ उद्घाटन गर्यो, र यो यसको परिघटना हो भन्ने लाग्छ। दोस्रो कुरा मैले अघि पनि भने, जुन देशमा मैले अघि नै भने जस्तै जब चाहिँ तपाईँको जब अनि प्रजातन्त्र विद्रूप हुन्छ, त्यो बेला चाहिँ त्यसको घरबाट तानाशाह जन्मन्छ भने जस्तै अब अहिले तपाईँ हेर्नुहुन्छ भने यो मुलुकमा हिजो पनि भएको छ घटना। जस्तै
तपाईँले हेर्नुभयो भने 7 सालको अनि दिल्ली सम्झौता हेर्नुभयो भने 7 साल फाल्गुन 6 गते जुन चाहिँ तपाईँको दिल्ली सम्झौता भयो, राजा अनि चाहिँ तपाईँको काङ्ग्रेस र राणाहरूको बिचमा त्यतिखेर पनि के गरिएको थियो भन्दाखेरि त्यहाँ बिपी पनि थिए, त्यहाँ प्रजातन्त्री भन्ने वाम मोर्चाका प्रतिनिधिहरू बिपीलाई सुझाव दिएका थिए। र त्यतिखेर यो नेपाल सार्वभौम रहँदै पनि अनि चाहिँ भारतीय सेना चिनको चाहिँ तपाईँको सिमानासम्म राख्ने, अनि यताको नाक्से नाग्ला, यताको चाहिँ तपाईँको ताउले खडा, अनि उताको चाहिँ तपाईँको कालापानी लगायतको सीमाको भूगोलसम्म भारतीय सेना राख्ने र 26,000 नेपाली सेनालाई घटाएर 26,000बाट 6,000मा कैद गर्ने र सम्पूर्ण भारत देशको अस्मितामाथि धावा बोलेर त्यतिखेर सेना राखेको हामीलाई इतिहासले बताउँछ। र त्यो बेला पनि के थियो त भन्दाखेरि त्यो चाहिँ तपाईँको जङ्गबहादुरले उत्पत्ति गरेको अथवा जङ्गबहादुरले यो देशमा सिर्जना गरेको राणा शासनको अन्तिम पराकाष्ठ त्यो तानाशाहको परिणाम थियो। त अहिलेको तानाशाहको परिणाम पनि फेरि त्यो लिपुलेखबाट फेरि हामी बिउजिएको छ। अनि त्यो अवशेष फेरि चाहिँ तपाईँको लिपुलेखबाट कुनै न कुनै ढङ्गले उत्पन्न हुँदै फेरि एउटा देशलाई फेरि त्यो उहाँहरूले छोप्दैछ। त्यसैले पहिलो कुरा के हो त भने भारतीय विस्तारवादले त्यसपछि चाहिँ तपाईँको त्यो 26 सालमा महेन्द्रले हटाएको 17 साल अनि माघ 1 गते चाहिँ तपाईँको यो 15 सालमा त उसले चाहिँ अनि काङ्ग्रेसले यस्तै 2/3 बहुमत ल्यायो। तर पनि त्योबाट पनि केही हुने नदेखेपछि यहाँको सेना पनि नहट्ने, भारतीय विस्तारवादी चाहिँ तपाईँको कुनै पनि हैकमहरू नगर्ने, अब यतापट्टि चाहिँ तपाईँको विद्रोह अब चाहिँ भारतको विरोध गर्यो भनेर नेपालमै आएर उतापट्टि भीमदत्त पन्तलाई डडेलधुरामा मार्ने लगायतको जुन देशव्यापी दमन भयो। अनि चाहिँ डाक्टर केआई सिंहलाई दमन गरेको 10 सालमै चाहिँ तपाईँको भारतको सेना परिचालन गराएको छ, पुलिस परिचालन गराएको छ। यो सारा कुराले के हो त नेपालको अस्तित्व त्यतिखेरै भेटिएको। यिनै प्रजातन्त्रवादी भन्नेहरूले नेपाल राष्ट्रियतामाथि धावा बोलेका छन्। बाहिर हामीले दोष लाउनुभन्दा पहिलो यसको आन्तरिक समस्या यहाँ हल हुनुपर्छ। उनीहरू क्लियरफाई हुनुपर्छ, उनीहरू लड्न तयार हुनुपर्छ। त 3 करोड नेपाली पनि लड्न तयार छ, 3 कोटी नेपाली रगत बगाउन तयार छन्। किनकि यो नालापानीको लडाइँ पनि हाम्रो जनताले पनि लडेको लडाइँ छ। र कुनै पनि सीमा रक्षाको लागि हामीले हेरेका छौँ नालापानी मात्रै होइन ठुला लडाइँहरूमा जनसमुदायसँग मिलिटेन्ट फोर्स अनि सैन्यहरू लडेर हाम्रो देश रक्षा भएको छ। यो चाहिँ एकीकरण भएको छ। त्यसैले अहिले पनि कुरा के हो त भन्दाखेरि अहिले भारतीय विस्तारवादलाई तह लाउनुको लागि अहिले चाहिँ तपाईँको आन्तरिक दमनलाई उसले चाहिँ तपाईँको तेजोवत गरेर अनि आन्तरिक स्वतन्त्रता सहित अनि चाहिँ राष्ट्रियताको लागि चाहिँ तपाईँको हामीले लडाइँ लड्यौँ भने यो ठुलो कुरो छैन। र त्यो मात्रै नभएर यदि केपी ओली इमान्दार छन् भने अन्तर्राष्ट्रिय अदालतमा पुग्नुपर्छ, त्यहाँ सैनिक परिचालन गर्नुपर्छ। हाम्रो नेपालको सैनिक तत्काल परिचालन गर्दा एउटा रिएक्सन आउँछ हामीले भनेका। उनीले चाहिँ तपाईँको यहाँ प्रधानमन्त्री अनि प्रचण्ड होलान्, प्रधानमन्त्री अर्को वामदेव होला भनेर चिन्तामा उनी सुर्लुमै ढुकेर बिस्तारामा किन सुत्ने? जो पनि हुनु रहेछ देश रक्षा गर्नको लागि उनी नै तपाईँको काबुल छैनन् भने प्रधानमन्त्री अर्को आउनुपर्छ। त्यो देश समयको माग। यदि त्यसो भएन भने यो देशको सीमा रक्षा हुन सक्दैन। र हाम्रो पार्टीले देशभरि विरोध गरेको छ। र हिजो पनि मैले भने त्यसपछि चाहिँ तपाईँको 17 सालमा त्यत्रो 2/3 बहुमत लिएको 15 सालमा काङ्ग्रेसलाई हटाएर 17 साल माघ 2 गते महेन्द्रले चाहिँ तपाईँको अनि चाहिँ तपाईँको फेरि तानाशाही पञ्चायती व्यवस्था लागू गर्यो। यद्यपि त्यो व्यवस्था ठिक थिएन, तर देशको लागि जुन चाहिँ तपाईँको देशको भूगोलको राष्ट्रियताको लागि त्यो एउटा हदसम्म त्यो कदम ठिक थियो। त्यसले मात्रै देश बच्यो। र 26 सालमा ताउलेखडाबाट यहाँबाट यही खोलाबाट सेना फर्केर गएको हाम्रो बाबु बुवाहरू देखेको हुनुहुन्छ भारतीय सेना फर्केर गएको। र त्यतिखेर पनि चाहिँ तपाईँको यता अनि भारतले यहाँ सेना फर्काउन आलटाल गरेपछि अनि चीनबाट माओहरूले बोल्नु भएको छ कि भारतले सेना फर्काएन भने अर्को युद्ध हुनसक्छ फेरि। जस्तै उत्तर कोरियामा भयो, कोरिया 2टा फाट्यो, दक्षिण कोरिया र उत्तर कोरिया कम्युनिस्ट समाजवादी अनि चाहिँ तपाईँको अनि अनुयायीहरू र अनि साम्राज्यवादी अनुयायीहरूको बिचको लडाइँ हो। त्यहाँ स्टालिन माओहरू लडाएको छन् त्यहाँ गएर। र त्यो 2 लाख मान्छे मऱ्यो र अन्तिम मानव जगत नै समाप्त हुने खालको चाहिँ तपाईँको लडाइँ सुरु भएपछि त्यो कोरिया फुटेर एकातिर साम्राज्यवादले शासन गर्यो, एकातिर चाहिँ तपाईँको यतापट्टि आएर केले गर्यो त भन्छ भने अनि समाजवादी राष्ट्रले अथवा जनवादी राज्य व्यवस्था लागू भयो उत्तर कोरिया। यसरी त्यही युद्ध चाहिँ तपाईँको फेरि यहाँ दोहोरिन सक्छ। र फेरि पनि हाम्रा अनुयायीहरू माओ जस्ता मान्छेहरू अहिले पनि हामीलाई आवश्यक छ। बाहिरी अन्तर्राष्ट्रिय जगतमा पनि यो कुरो पुर्याउनुपर्छ। हाम्रो पक्षधर राष्ट्रहरूको चाहिँ तपाईँको हामीले अनि चाहिँ भेटघाट हामीले उहाँहरूसँग कूटनीतिक प्रयास हामीले बढायौँ भने देशको सीमा भोलि नै फर्किन्छ। त्यो हल हुन्छ। तर केपी ओलीले पहिलो कुरो उनको आन्तरिक समस्याबाट बाहिर आउन सक्नुपर्छ। र उनी बिरामी छन् भने खाटमा सुतेर अर्कोलाई राष्ट्रको कुनै सशक्त मान्छेलाई राष्ट्रको जिम्मा दिए भने यो हल हुन सक्छ। यसरी अगाडि बढ्दै जाँदा
नेपाल सरकारले कागजमा सीमित गर्यो अनि त्यसलाई वक्तव्यबाजी गरेर सीमित गर्यो भन्ने धारणा आरोप खेपिराखेको नेपाल सरकारलाई हजुरको पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र तपाईँको मनमा दुखेको हो कि तपाईँहरूको पनि पार्टीको विज्ञप्तिमा मात्रै दुखेको हो सीमा मिचिएको? हामीले त यसको अभियान त अब कार्यक्रम पार्टीको सबै कार्यक्रम त मैले अहिले भन्नु सक्दिनँ। हाम्रो त चाहिँ तपाईँको यो लकडाउनभन्दा अगाडि नै राष्ट्रियताको एउटा अभियान चलाएको छ। मेची महाकाली अभियान भनेर हामी चलाएको छौँ। त्यो अभियानको अन्तिम लक्ष्य के छ त भन्दाखेरि हामी चाहिँ लिपु लेकसम्म जाने र लिपु लेकसम्म जाने र अब केपी ओलीले सुरक्षा गर्न सक्दैन भन्छन् भने हामी यो देशको सुरक्षा गर्न तयार छौँ। हामी लड्न तयार छौँ र हामी हाम्रो पार्टीको आह्वानमा हामी त्यो सेनासँग भिड्न पनि तयार छौँ र चाहिँ तपाईँको कसले चाहिँ तपाईँको उहाँहरूलाई अहिलेको सेनालाई अनि चाहिँ तपाईँको लिपु लेकमा जान किन रोक्यो? हामीलाई यो कुराको क्वेसन चाहिएको छ। पहिला राज्यले त्यसको उत्तर दिनु पर्यो र सीमा सुरक्षा नगरिकन आन्तरिक दमनमा चाहिँ सेना परिचालन गर्यो। हिजो चाहिँ दरबार हत्याकाण्डमा सेनाको प्रयोग भएको छ। यस्ता चाहिँ लाजमर्दा घटनाहरू छन् यहाँ। अनि चाहिँ तपाईँको यहाँ माओवादी दमन गर्नको लागि हजारौँ मान्छे मार्नलाई सेनाको चाहिँ तपाईँको प्रयोग भएको छ। तर लिपु लेकमा त्यही केपी ओलीले अनि यिनै प्रजातन्त्रवादीहरूले भन्नेहरूले लिपु लेक लुटिरहेको बेला सेनाको किन प्रयोग गर्दैन? यो क्वेसन हो हाम्रो। हामीले यो चाहिँ उनीहरू सक्दैनन् भने, यो सेना सक्दैन भने हाम्रो पार्टीले आह्वान गरिसकेको छ। भारतीय विस्तारवादका विरुद्ध हामी सुरुङ युद्धमा लड्न हिजो पनि हामी तयार भएको र अहिले पनि सुरुङ युद्ध तयार गर्न हाम्रो पार्टी तयार छ। र हामी पहिलो कुरा त अहिले पुतला दहन गर्ने अनि चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको विरोध मसाल जुलुस देशभरि उठाएको छ। यी कालीकोटमा भयो, हिजो पनि हाम्रो यही भैरवी पनि भयो, अनि यता चामुण्डामा आज भइरहेको छ। र दैलेको कुरा गर्नु भने देशव्यापी रूपमा हाम्रा विद्यार्थीहरू पक्राउ खाइरहेका छन्। तपाईँले हेर्नुभयो होला। अनि देशव्यापी रूपमा चाहिँ हाम्रो विरोध भइरहेको छ। अस्ति हाम्रो सीताराम तामाङ हाम्रो मजदुरको चाहिँ तपाईँको अध्यक्ष लगायत हाम्रो के अरे पोलिट ब्युरो सदस्य लगायतको धेरै ठुलो चाहिँ तपाईँ 71जना मान्छे समातेको छ अस्ति भर्खरै। फेरि अस्ति त्योभन्दा अगाडि 31जना मान्छे समातेको छ। त्यसकारण देशभरि सीमाको लागि नै अधिकार प्राप्त गर्नको निमित्त नेपाल सरकारलाई दबाफ दिँदा पक्राउ गर्ने नेपाल सरकार अनि त्यहीमा होस्टेमा हैसे गरेर नेपाल सरकारले सहयोग गरेर सीमाको रक्षा गर्नको साटो यसो भएन भनेर माग गर्दै गर्ने नेपाली पक्षधरहरू नेपाली अभियन्तालाई पक्रिनुमा नेपाल सरकारलाई कसरी नजरअन्दाज गर्नुहुन्छ हजुरले? हामीले यसलाई त अब हाम्रो पार्टीको दस्तावेजमा हामीले किटान गरेका छौँ। अहिलेको पार्टी अहिलेको सरकार भनेको जुन नेकपाको सरकार बनेको छ यो नव प्रतिक्रियावादी यो दलाल नोकरशाही एउटा चाहिँ तपाईँको वर्ग हो। त्यो वर्गले अहिलेको राज्य व्यवस्थाको प्रतिनिधित्व गरेको छ। जनता त त्यसले के अरे भोट त त्यसले आम जनताको लियो, तर प्रतिनिधित्व गर्ने ठाउँमा को पुग्यो त भन्दाखेरि दलाल नोकरशाही अनि चाहिँ तपाईँको वर्ग अहिलेको सत्तामा छ। त्यसले के गर्छ भन्दाखेरि नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको द्वितीय सरकार छ। यो सरकार यो चरम सीमामा जाँदा यसरी विवादित हुनभन्दा हजुरको धारणामा पार्टी कसरी अगाडि जाँदा यो सरकार फलोअप हुन्थ्यो र नेपालमा यो पार्टीले राम्रो उपलब्धि लिन्थ्यो भन्ने कस्तो उपलब्धि लिन्थ्यो जस्तो लाग्छ? यो चाहिँ विषयमा थोरै हामीलाई लाग्ने के हो भन्दा यो पार्टी एकीकरण होइन। यो पार्टी एकीकरण नभइकन यो के हो त भन्दाखेरि कुनै न कुनै एउटा क्याम्पेनिङ हो। यो क्याम्पेनिङ अस्थायी रूपमा चलिरहेको छ। यो विभिन्न स्वार्थमा आधारित छ। त्यसैले माछा मार्दासम्म सबै मान्छे एकै ठाउँमा हुन्छन्। माछा मारिसकेपछि त्यो भाग बिलो लगाएर घर गए जस्तै भोलि एक ठाउँमा पुगेर विभाजन हुने निश्चित छ। त्यो ढिलो चाँडो तपाईँहरूले हेर्दै जानु सक्नुहुन्छ। त्यो किन भन्दा 21औं शताब्दीको जनवाद होइन र चाहिँ तपाईँको बहुदलीय जनवाद त त्यतिखेरै सिपी मैनालीले त्यागेर चाहिँ तपाईँको यता आइसकेका छन्। नौलो जनवादको त कुरै छोडौँ, 21औं शताब्दीको जनवादसँग पनि बाबुरामले नौलो जनवादतिर छोडेर किरणजीको लाइन छोडेर उनले 21औं शताब्दीको जनवादको बाटो त प्रचण्डजीलाई ल्याए। तर प्रचण्डजीलाई उनले कहाँ पुऱ्याएर छोडिदिए त भन्दाखेरि चाहिँ तपाईँको बहुदलीय जनवादमा लगेर छोडिदिए। त्यो धेरै फरक कुरा हो। अब हामीलाई के लाग्छ भन्दाखेरि प्रचण्डजी त त्यहाँ हटाउनु होला, उहाँलाई आफ्नो स्वार्थ होला, उहाँ कुनै न कुनै ढङ्गले त्यहाँ अड्नु होला। तर उहाँका पछाडिका जो क्रान्तिकारी योद्धाहरू छन् त्यहाँ हजारौँ बलिदानी गरेर आएका छन् अनि सयौँ चाहिँ तपाईँको लडाइँहरू लडेर चाहिँ तपाईँको आफ्नो जीवन सारा समाप्त पारेर आएका साथीहरू त्यहाँ बस्न तयार हुँदैनन्। त्यो चाहिँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँको यो चाहिँ तपाईँको 21औं शताब्दीको जनवाद भनेको चाहिँ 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 21औं शताब्दीको जनवाद
त्यहाँ उनीहरूको समस्या सम्बोधन हुँदैन। अब अहिले त उनीहरू अपराधिक गराइँदैछ, जो चाहिँ जनयुद्ध लडेका सेनाहरू छन् त्यहाँभित्र उनीहरू उपचार पाइरहेको स्थिति छैन। त्यसरी चाहिँ एउटा स्वाभिमानका निमित्त आफ्नो जीवनको बाजी लगाएर लडेको योद्धा अनि त्यही चाहिँ तपाईँको आन्तरिक रूपले त्यो स्वाभिमानमाथि थिचोमिचो हुँदा त्यहाँ बस्न सक्ने कुरा हुँदैन र त्यो विद्रोह निश्चित छ। त्यो प्रचण्ड सहित पनि हुनसक्छ र प्रचण्ड छोडेर पनि कुनै न कुनै चाहिँ कुनै क्रान्तिकारीबाट त्यो विद्रोह हुनसक्छ। हामीले बुझ्ने यही हो र चाहिँ तपाईँको हामीलाई लाग्छ किन भन्दा यो एउटा स्वार्थको लागि अथवा चाहिँ तपाईँको कसैलाई ठिक पार्न, कसैलाई ठिक पार्न। प्रचण्डजीले त धेरै क्रान्तिकारीहरूले अब युद्धमा लैजाने भइसकेपछि तिनलाई ठिक पार्न केपी ओलीको अनि चाहिँ तपाईँको ठुलो अन्तर्विरोधमा हालिदिएपछि सानो अन्तर्विरोधको हल हुन्छ भन्ने उहाँको सिद्धान्तले हालिदिनु भएको छ त्यहाँ। तर त्यो हल हुनेवाला छैन। त्यही चाहिँ तपाईँको त्यो झन् ठुलो जब्बर बनेर उठेको छ र त्यो केपी ओली र चाहिँ तपाईँको प्रचण्डमा अभिव्यक्त होइन, त्यो दलमा अभिव्यक्ति भइरहेको छ। तर ठुलो असन्तुष्टि छ तपाईँको तल जति तल जानुहुन्छ, जो चाहिँ फिल्डमा छ, ब्याटलमा छ, झन् ठुलो असन्तुष्टि छ। यहाँ पनि भ्रष्टाचार गर्ने र नगर्नेको पंक्ति। यसको प्रक्रिया पार्टी एकता हुँदा तलबाट अथवा माथिबाट भन्ने विषयमा यहाँ ठुलो चर्चा चलिराखेको छ। हामी अन्तिममा छौँ। तपाईँको धारणा के छ? पार्टी एकता हुँदा तलबाट जाँदा राम्रो हुन्थ्यो अथवा माथिबाट जाँदा हुन्थ्यो? यिनीहरूलाई तपाईँहरूको सुझाव कस्तो हुन्छ? संस्थागत पार्टी एकता तलबाट हुन्छ। संस्थागत पार्टी एकताका लागि तल प्रस्ताव गरिन्छ। के कुरामा कुन आधारमा एजेन्डा पनि ल्याएर आइन्छ त्यहाँ। हामी त थुप्रै इतिहास छन् नि हाम्रो एकता गरेको, पार्टी फुटालेका इतिहासहरू छन्। अनि कुन एजेन्डाहरूको विषयमा यिनी एजेन्डाहरू आएका छन् र यो विषयमा के हो छलफल भनेर अलिकति माथि छलफल गरेर तल ठुलो गर्नुपर्छ अलग अलग पार्टीमा। अनि यो विषयमा तपाईँहरूको सुझाव, राय सुझाव के हो भनेर चाहिँ तपाईँको तलको प्रक्रियाबाट सुरु गर्दै बुझेर गएर अनि यो पार्टी प्रक्रियालाई तलबाट मजबुत गर्दै माथि एकता गर्दा त्यो संस्थागत एकता हुन्छ। तपाईँको सुझाव यही हुन्छ?